एउटा मान्छेले दिनभरि जे सोच्छ आखिरमा त्यो मान्छे त्यही भन्छ। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, तर तपाईँको भाग्य तपाईँको हातको रेखामा नभई तपाईँको सोचमा छ। यदि तपाईँले आफ्नो सोचलाई सकारात्मक मार्गमा लैजानुहुन्छ भने त्यसले तपाईँको पुरै जीवनलाई नै परिवर्तन गरिदिन्छ। हामी दिनभरि नान्थरी सोच्छौँ, आफूले आफूलाई कमजोर, नराम्रो, कम बुद्धिमान आदि अनेक प्रकारका उपाय दिन्छौँ अनि आशा भने सफल जीवन गर्छौँ। हामी आफूसँग भएको सुनलाई चिन्दैन र अरूसँग भएको फलामको पछाडि दगुर्छौँ। भगवान छन् या छैनन् थाहा छैन, तर प्रकृतिमा एउटा यस्तो जटिल संरचना छ जुन एकदमै शक्तिशाली छ। त्यो हाम्रो अवचेतन मन, सबकन्सियस माइन्ड। हाम्रो सबकन्सियस माइन्ड 24 घण्टा सक्रिय हुन्छ। हाम्रो शरीरमा 24 घण्टा रक्त सञ्चार हुन्छ, फोक्सोमा हावा आउने जाने प्रक्रिया चलिरहन्छ, खाएको खाना पचिरहन्छ, शरीरले प्रत्येक क्षण अनेक प्रकारका रसायनहरू निकाल्छ। यो सब एउटै शक्तिबाट केन्द्रित हुन्छ, त्यो हाम्रो सबकन्सियस माइन्ड। 19औं शताब्दीको सबभन्दा ठुलो खोज के होला? के त्यो कम्प्युटर टेक्नोलोजी हो, अथवा के त्यो आणविक बम हो, या के त्यो रकेट साइन्स? त्यो हाम्रो दिमागको खोज। 19औं शताब्दीमा आएर चेतन मन, कन्सियस माइन्ड र अवचेतन मन, सबकन्सियस माइन्डको बारेमा वैज्ञानिकहरूले थाहा पाए। द पावर अफ सबकन्सियस माइन्ड, अवचेतन मनको शक्ति, डाक्टर जोसेफ मर्फीद्वारा लिखित पुस्तक हो जसमा हाम्रो अवचेतन मनको शक्तिको बारेमा विभिन्न जानकारी दिइएको छ। आज यस भिडियोमा उक्त किताबको समरी प्रस्तुत गर्ने छ। भिडियो अन्त्यसम्म हेर्नुहोला र यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा गएर हामीलाई फिडब्याक दिन नभुल्नुहोला। कोही मानिस धनी हुन्छन् त कोही गरिब, कोही खुसी छन् त कोही दुखी, कसैले जीवनमा जे चाहे त्यही पाउँछन् त कसैको सर्वस्व लुटिन्छ, कोही आफ्नो जीवनप्रति सकारात्मक छ त कोही नकारात्मक। आखिर एउटै परिवारका सदस्यहरू पनि किन फरक प्रवृत्तिका हुन्छन् त? यो सबै हाम्रो सोचाइले गर्दा भएको हो। हामी यदि धन सम्पत्तिप्रति सकारात्मक हुन्छ भने धनले हामीलाई पछ्याउँछ, तर यदि धनलाई नराम्रो मान्ने वा धनी मानिसप्रति ईर्ष्या व्यक्त गर्यो भने हामी सदैव गरिब हुन्छौँ। विद्यार्थीहरू प्रायः एउटा विषयमा जान्ने र अर्कोमा नजान्ने हुन्छन्। प्रायः जसो विद्यार्थीहरू म्याथमा कमजोर हुन्छन् किनकि तिनीहरूको सोचमा नै आफूलाई म्याथमा कमजोर मानेका हुन्छन्। यो संसारमा जति पनि आविष्कारहरू भएका छन् ती सबै सकारात्मक सोचको कारणले सम्भव भएको हो। 1. द ट्रेजर हाउस विदिन यु, तपाईँसँग भएको बहुमूल्य ढुकुटी। यदि तपाईँले आफ्नो अन्तर्मनबाट हेर्नुभयो भने जताततै प्रशस्त बहुमूल्य वस्तु छन्। तपाईँभित्र सुनको खानी छ जहाँबाट तपाईँले जे चाहे त्यो निकाल्न सक्नुहुन्छ। एउटा चुम्बकले आफूभन्दा 12 गुणा गरुङको फलाम उठाउन सक्छ, तर यदि त्यस चुम्बकबाट चुम्बकीय गुण झिकिदिने हो भने त्यसले एउटा प्वाक समेत उठाउन सक्दैन। विश्वमा 2 प्रकारका मानिस हुन्छन्। पहिलो हुन्छन् चुम्बक जस्तै, जो एकदमै कन्फिडेन्ट र आफूमा पूर्ण विश्वास भएका। तिनीहरूलाई थाहा हुन्छ कि तिनीहरूको जन्म नै जितेर सफल हुनुको लागि भएको हो। त्यस्तै दोस्रो थरीका हुन्छन् चुम्बकीय बल झिकिएका चुम्बक जस्तै, जो सदैव डर र शङ्काको घेरामा रुमलिरहन्छन्। अवसर पाउँदा यी व्यक्तिहरू त्यसलाई लिन चाहँदैनन्। तिनीहरू सोच्छन् कि यदि मैले यो गरेँ अथवा त्यो गरेँ भने म सफल हुन्न, मान्छेहरू हाँस्छन्, मैले मेरो पैसा इज्जत गुमाउँछु आदि इत्यादि। यी मानिसहरू आफ्नो सोचमा यति कमजोर हुन्छन् कि वरपरका अन्य मानिसहरूलाई पनि आफू जस्तै बनाउनमा तल्लिन्छन्। यिनीहरूलाई आफूभित्र रहेको अनन्त शक्तिको बारेमा केही ज्ञान हुँदैन। यिनीहरू आफ्नो सोचाइको कारणले समस्यामा परेको कुरा मान्न तयार हुँदैनन्। आमा बुबा, विद्यालय, क्याम्पस, सरकार आदि हरेकलाई आफ्नो समस्याको कारण मान्छन्। यिनीहरू आफ्नै सोचको कारणले सदैव पछि परिरहन्छन्। तपाईँ पनि आफूभित्र रहेको बहुमूल्य ढुकुटी सबकन्सियस माइन्डको उचित प्रयोग गरेर चुम्बक जस्तै सफलतालाई आकर्षित गर्न सक्ने बन्न सक्नुहुन्छ। यो बहुमूल्य ढुकुटी हरेक मानिसभित्र हुन्छ, तर जसले यसको उचित प्रयोग गर्छ त्यो सर आइजक न्युटन, अल्बर्ट आइन्स्टाइन, निकोला टेस्ला, डाक्टर सन्दुक रुइत र महावीर पुन बन्न पुग्छन्। र जसले आफूभित्र रहेको अपरम्पार शक्तिको प्रयोग गर्न जान्दैन त्यो व्यक्ति सधैँ गरिबी र दुःखले पीडित भएर बस्छ। 2. द डुअलिटी अफ माइन्ड, दिमागको 2 भाग। हामीसँग एउटा दिमाग छ, तर यसको 2 भागहरू छन्। ती भागहरू एकअर्काबाट एकदमै भिन्न छन्। ती 2 भाग हुन् चेतन र अवचेतन मन, कन्सियस माइन्ड र सबकन्सियस माइन्ड। यसको लागि एउटा सानो उदाहरण लिगौँ। मानव तपाईँको सबकन्सियस माइन्ड एउटा बगैँचा हो र तपाईँले त्यस बगैँचामा आफ्नो सोचाइको फुलहरू लगाउनुहुन्छ। जस्तो बिउ त्यस्तै बोट, यानि कि जस्तो सोचाइ त्यस्तै परिणाम। त्यो बगैँचामा फुलको बिउ सकारात्मक सोच लगाउने कि झार नकारात्मक सोच, त्यो माली अर्थात् कन्सियस माइन्डको हातमा हुन्छ। हाम्रो सबकन्सियस माइन्डले कुनै पनि सोच राम्रो हो या नराम्रो छुटाउन सक्दैन। त्यो छुटाउन सक्ने क्षमता हाम्रो कन्सियस माइन्डसँग छ। यदि हामीले खराब सोचलाई कन्सियस माइन्डबाट सबकन्सियस माइन्डमा प्रवेश गर्न दिइयो भने त्यसको परिणाम पनि त्यसै सोच अनुसारको आउँछ। तपाईँले कुनै पनि समस्यालाई समस्याको रूपमा हेर्नुहुन्छ कि अवसरको रूपमा, त्यसले तपाईँको क्षमता निर्धारण गर्छ। अहिलेबाट खुसी, सफल, शान्ति, भरिपूर्णताको बारेमा सोच्न सुरु गर्नुहोस्। हामीले हाम्रो वरपरका मानिसहरूलाई हेऱ्यौँ भने के थाहा हुन्छ भने लगभग 80% मानिसहरू आफूसँग भएको यस्तो अद्भुत शक्तिको बारेमा अनजान छन्। मानिसहरू संसारका सारा चिजलाई आफ्नो दुःखको कारण मान्छन्, तर तिनीहरू यो किन जान्दैनन् कि सारा समस्याको मुख्य कारण तिनीहरूको कमजोर र नकारात्मक सोच हो। कन्सियस र सबकन्सियस माइन्डको आपसी सम्बन्धलाई राम्ररी बुझ्न सकेमा जीवनमा कहिल्यै समस्या आइपर्दैन र आइपरे पनि सजिलै समाधान गर्न सकिन्छ। तपाईँको सोच कारण हो भने अवस्था चाहिँ परिणाम। प्रायःजसो मानिसहरू आफ्नो अवस्थालाई परिवर्तन गर्न खोज्छन्, तर यदि परिवर्तन गर्न नै छ भने कारण यानि कि सोचलाई परिवर्तन गर्न पर्छ।
हाम्रो सबकन्सियस माइन्ड एकदमै सेन्सिटिभ हुन्छ, झुकिएर पनि यसलाई नराम्रो सन्देश दिनु हुँदैन। उदाहरणको लागि राम र श्याम दुईजना दाजुभाइ थिए। उनीहरूको बुवाको अत्यधिक मद्यपानको कारणले मृत्यु भएको थियो। राम आफ्नो बुवा जस्तै जडिया थियो। प्रत्येक दिन रक्सी पिएर घर आउँथ्यो र श्रीमतीलाई कुट्थ्यो। ऊ ऋणले चुर्लुमा डुबिसकेको थियो। ऊ आफ्नो यी सबै समस्याहरूको कारण आफ्नो बुवाले मान्थ्यो। अरू कसैले उसलाई किन यस्तो भएको भन्दा जवाफमा फर्काउँथ्यो, मेरो बुवा एकदमै रक्सी पिउनु हुन्थ्यो, त्यस्तो बुवाबाट मैले अरू के सिक्छु होला त, त्यसैले म यस्तो जडिया भएको। तर त्यसको ठिक विपरीत श्याम एउटा कम्पनीको म्यानेजर थियो। उसको कमाइ पनि राम्रै थियो। ऊ आफ्नो श्रीमतीलाई प्रत्येक हप्ता डिनरको लागि रेस्टुरेन्टमा लैजान्थ्यो। उसको जीवन सुखमय थियो। कसैले उसलाई भाइ चाहिँ त्यस्तो जडिया, तिमी चाहिँ किन यस्तो भन्दा उसले जवाफ दिन्थ्यो, म सानो हुँदा मेरो बुवाले अत्यधिक रक्सी खानुहुन्थ्यो। उहाँले हाम्रो आमालाई पनि पिट्नुहुन्थ्यो। हामी ऋणले चुर्लुमा डुबिसकेका थियो। उहाँको चाँडै मृत्यु भयो र हामी अनाथ भयो। त्यो देख्दा मैले अठोट गरेँ कि म मेरो बुवा जस्तो जडिया कतै बन्ने छैन र म आज सफल छु। माथिको उदाहरणमा एउटै परिवारका दुई दाजुभाइको फरक सोचको कारण उनीहरूको जीवन पनि फरक छ। यसरी हामी जे सोच्छौँ त्यही बन्छौँ। यानि कि हामी कन्सियसली जे कुरा सोच्छौँ सबकन्सियसली हाम्रो जीवनमा त्यसको प्रत्यक्ष प्रभाव पर्छ। कन्सियस माइन्डले असल खराब छुटाउन सक्छ, तर सबकन्सियस माइन्डले त्यस्तो गर्न सक्दैन। त्यसैले अबबाट कुनै कुरा सोच्नुभन्दा अगाडि त्यो सोचाइ राम्रो छ कि नराम्रो विचार गर्नु होला। 3. द कन्स्ट्रक्टिभ एन्ड डिस्ट्रक्टिभ पावर अफ सजेसन। रचनात्मक र विनाशकारी सुझावको शक्ति। सजेसन यानि कि सुझाव यो दुई प्रकारको हुन्छ। एउटा अटो सजेसन आफूले आफूलाई दिने र अर्को हुन्छ हेट्रो सजेसन अरूले दिने। हामीले हाम्रा वरपर रहेका मानिसहरूको सुझावले प्रत्यक्ष प्रभाव पार्छ। जन्मिँदाखेरि नाम राख्नेदेखि बिहे गर्दा केटी हेर्न र मर्ने बेलामा कुन पसलबाट कात्रो किन्ने, यी हरेक छेडमा मानिसहरू आफ्नो सुझाव बोकेर आउँछन्। सुझावले कि त कुनै काम गर्न प्रेरित गर्छ कि त्यो कामलाई नगर्न प्रेरित गर्छ। हामीले धार्मिक गुरु, शिक्षक, पण्डित, समाजका अन्य व्यक्तिबाट सुझाव आउँछन्। कुनै सुझाव साँच्चै नै अत्यावश्यक हुन्छ भने कुनै सुझावहरू चाहिँ बकमफुसी हुन्छन्। हामीलाई सानै हुँदाखेरिबाट नै विभिन्न किसिमका नकारात्मक सुझावहरू दिन सुरु गरिन्छ। जस्तै तिमी गरिब छौ, देश राजनीतिक अस्थिरताले ग्रसित छ, तिमी असफल हुन्छौ, तिम्रो उमेर ढल्किसक्यो, यो धर्म राम्रो त्यो धर्म नराम्रो, यो व्यक्ति राम्रो त्यो व्यक्ति नराम्रो, यो पार्टी राम्रो त्यो पार्टी नराम्रो आदि इत्यादि। यस्ता अनगिन्ती नकारात्मक सुझावहरू हामीले हाम्रो परिवार र समाजका सदस्यहरूबाट पाउँछौँ। अनि यी सुझावहरू बिस्तारै हाम्रो कन्सियस माइन्डबाट सबकन्सियस माइन्डमा जान्छन् र वास्तवमै सत्य हुन्छन्। जबसम्म हामी अबुझ हुन्छौँ यस्ता सुझावहरूको प्रभाव एकदमै उच्च हुन्छ। तर जब हामी सबै कुरा बुझ्न सुरु गर्छौँ, अटो सजेसन यानि कि आफैले आफूलाई सुझाव दिएर जुन हामीलाई भ्रमित पारिएको हुन्छ त्यसलाई परिवर्तन गर्न सक्छौँ। तर कसरी गर्ने त परिवर्तन? प्रत्येक दिन तपाईँको वरपर रहेका मानिसहरू र उनीहरूको सुझावहरू निहाल्नुहोस्। तपाईँले प्रत्येक मानिसले दिएको सुझाव मान्नै पर्छ भन्ने छैन। यदि सुझावहरू राम्रो छन्, तपाईँको भलाइको लागि अपरिहार्य छन् भने मात्र त्यसलाई स्वीकार्नुहोस्। यदि कसैले तपाईँलाई आफ्नो फाइदाको लागि सुझाव दिँदैछ भने उक्त व्यक्तिबाट टाढा भएकै राम्रो। हेट्रो सजेसनको एउटा सानो उदाहरण हेर्नुहोस्। कसरी एउटा मान्छे आफ्नै कारणले मर्यो। भारतमा एकजना व्यक्ति हात हेराउनुकोमा गएछ। उक्त हात हेराउने मान्छेले त्यो व्यक्ति अब 1 महिनामा मर्नेछ भनेर भविष्यवाणी गरेछ। त्यसपछि त्यो व्यक्ति एकदमै चिन्तित हुन पुग्यो। उसले आफ्नो परिवारजन, साथीभाइ सबैलाई आफू 1 महिनापछि मर्छु भनेर बताएछ। बिस्तारै बिस्तारै उसले त्यो कुरालाई सबकन्सियस माइन्डमा पुर्यायो। अनि ठिक 1 महिनापछि ज्योतिषीले भने अनुरूप उसको मृत्यु भयो। उसको मृत्युको कारण ऊ आफै थियो। जबसम्म हामी आफैले विभिन्न सोचहरूलाई सबकन्सियस माइन्डमा पुर्याउँदैनौँ, अरू कसैले पनि हाम्रो सबकन्सियस माइन्डलाई प्रभावित गर्न सक्दैन। तपाईँ धनी हुनुहुन्छ या गरिब, जान्ने हुनुहुन्छ या नजान्ने, त्यो सबैको कारण तपाईँको आफ्नै सोच हो। सोच बदल्नु सबै बदलिन्छ। 4. हाउ टु गेट द सबकन्सियस टु वर्क फर यु। अवचेतन मनबाट आफूले चाहेको कुरा कसरी पाउने। पहिलो थाहा पाउनुपर्ने कुरा के हो भने हाम्रो सबकन्सियस माइन्ड सधैँ एक्टिभ हुन्छ। तपाईँले आफ्नो सबकन्सियस माइन्डलाई कन्ट्रोल गर्न सक्नुहुन्न। तपाईँले केवल सकारात्मक सोचहरू दिएर सबकन्सियस माइन्डलाई त्यस सोचमा काम गर्न प्रेरित गर्न सक्नुहुन्छ। यदि सबकन्सियस माइन्डद्वारा आफूले चाहेको कुरा पुरा गर्न चाहनुहुन्छ भने कन्सियस माइन्डलाई प्रत्येक क्षण सफलता, खुसी र राम्रा कुराहरूमा बोलाउनुहोस्। हाम्रो शरीरको प्रत्येक कोषको निर्माता हाम्रो सबकन्सियस माइन्ड हो। यसले कुनै पनि रोगको उपचार गर्न सक्छ। बेला बेलामा हामीले सुन्छौँ कि क्यान्सर जस्तो जटिल रोग पनि आफै सन्चो भएको। हामी जुन आत्मबल भन्छौँ नि, त्यही हो हाम्रो सबकन्सियस माइन्डको शक्ति। यदि आत्मबल बलियो छ भने कुनै कुरा असम्भव छैन। तपाईँलाई धनी हुन मन छ, स्वस्थ हुन मन छ, पढाइमा राम्रो गर्न मन छ या आफ्नो वैवाहिक जीवन सफल बनाउन मन छ, त्यो सबै तपाईँको अवचेतन मन सबकन्सियस माइन्डबाट सम्भव छ। सफल मानिसहरूले आफ्नो सबकन्सियस माइन्डको प्रयोग गर्न जानेका हुन्छन्। उनीहरूलाई थाहा छ कि सबकन्सियस माइन्ड एकदमै सेन्सिटिभ हुन्छ र यसले प्रत्येक कुराको रेकर्ड राख्छ। सानो बच्चालाई ऊ नजान्ने छ, केही आउँदैन भनेर सुझाव दिइयो भने ऊ जीवनभर नजानिने हुन्छ। हामी हाम्रो बालबच्चालाई अन्यसँग तुलना गर्छौँ र उसको क्षमतालाई मापन गर्न सक्दैनौँ। विद्यार्थीहरूलाई शिक्षकहरूले गाली गर्नुहुन्छ, पिट्नुहुन्छ भने त्यसको गहिरो प्रभाव उक्त विद्यार्थीको सबकन्सियस माइन्डमा पर्छ।
अब कुरा गरौँ सबकन्सियस माइन्डलाई कसरी आफ्नो इच्छाअनुसार काम गर्न प्रेरित गर्ने। लेखकले यस बुकमा धेरै तरिकाहरू प्रस्तुत गरेका छन् जसको बारेमा हामी अन्य कुनै भिडियोमा चर्चा गर्नेछौँ। अहिले चाहिँ एउटा अचूक तरिका बताउनेछु, त्यो हो प्रार्थना, प्रेइङ। तपाईँलाई धनी हुन मन छ या विद्वान, बिहान उठ्ने बित्तिकै दिउँसो र बेलुका सुत्नुभन्दा ठिक अगाडि त्यो कुरा मनमै आफ्नो सबकन्सियस माइन्डलाई बताउनुहोस्। सुन्दा सिली लाग्छ, तपाईँलाई लाग्न सक्ला कि सोचेर नि मान्छे धनी बन्छ र? हो, यो साँचो हो। सोचेर मात्रै मानिस धनी बन्दैन, सोचको साथमा विश्वास पनि हुनु जरुरी छ। उदाहरणको लागि बिहान तपाईँले निम्न कुरा प्रार्थना गर्नुभयो, म आजको दिनबाट एकदमै विद्वान हुँदै गइरहेको छु। जति बेला पनि मलाई ज्ञान आर्जन गर्न मन लाग्छ, मेरो अवचेतन मनको अनन्त शक्तिले म एकदम विद्वान हुन्छु, बिस्तारै मेरो ज्ञान बढ्दैछ। माथिको प्रार्थना केवल एउटा उदाहरण थियो। तपाईँले चाहेको लक्ष्यहरूको लागि माथिको जस्तै प्रार्थना बनाउन सक्नुहुन्छ र त्यसलाई बिहान दिउँसो र बेलुका मनै प्रार्थना गर्न सक्नुहुन्छ। अब माथिको प्रार्थना गर्नुभयो तर एकछिनपछि सोच्नुभयो कि यस्तो जवाब प्रार्थना गरेर नि कोही विद्वान हुन्छ र? यसलाई कन्सियस माइन्ड र सबकन्सियस माइन्ड बिचको युद्ध भनिन्छ। अनि जित चाहिँ सधैँ कन्सियस माइन्डकै हुन्छ, किनकि कन्सियस माइन्ड बगैँचाको माली र सबकन्सियस माइन्ड बगैँचा हो। यदि तपाईँले पूर्ण विश्वासको साथमा प्रार्थना गर्नुहुन्छ भने मात्र त्यो पुरा हुन्छ। 5. हाउ टु युज योर सबकन्सियस माइन्ड टु रिमुभ फियर। अवचेतन मनको प्रयोग गरेर डरलाई कसरी हटाउने। राल्फ वाल्डो इमर्सनले भनेका छन्, डु द थिङ्स यु आर अफ्रेड टु डु एन्ड द डेथ अफ फियर इज सर्टेन। यानि कि जे चिजबाट तिमीलाई डर लाग्छ त्यही गर, डरको मृत्यु निश्चित छ। डर दुई प्रकारका हुन्छन्, नर्मल फियर सामान्य डर र एबनर्मल फियर असामान्य डर। मान्छे केवल दुईवटा डर लिएर जन्मेको हुन्छ, त्यो खस्छु भन्ने डर र चर्को आवाजको डर। अन्य जति पनि डरहरू छन् ती सबै हाम्रो आफ्नै परिवार र समाजले हामीमा सिर्जना गराइदिएको हो। सामान्य डर हाम्रो लागि नभई हुँदैन, तर असामान्य डरहरू सबै हामीलाई चाहिँदैन। हामी परीक्षा हुँदा डराउँछौँ, बाटोमा नौलो मान्छे देखेपछि डराउँछौँ, कसैलाई प्रपोज गरेपछि एन्सर नआउँछ कि भनेर डराउँछौँ, परीक्षाको रिजल्टमा कम नम्बर आउँछ कि भनेर डराउँछौँ। हामीसँग भएका डरहरू गर्ने भने एउटा किताब नै भरिन्छ। डर भनेको केवल हाम्रो दिमागमा रहेको नकारात्मक सोचाइ हो। डरले गर्दा लाखौँ करोडौँ मानिसहरू असफल छन्। डर वास्तवमा अस्तित्वमै छैन, हामी आफैले यो डरको सृजना गर्ने। डर्ने मानिसको सबैभन्दा ठुलो शत्रु हो। मायाले डरलाई जित्छ। सत्यता, न्याय, इमान्दारितालाई अङ्गमाल गर्नुहोस्, डर आफै भाग्छ। भनिन्छ नि जसले सत्य काम गर्छ ऊ कहिले डराउँदैन। अबबाट कुनै पनि कुराको डर लागेमा त्यसलाई तुरुन्तै सकारात्मक सोचाइले रिप्लेस गर्नुहोला। हामी विद्यार्थीहरूको प्रायः एउटा समस्या कमन हुन्छ, त्यो इक्जाम हलभित्र हुँदा नआएको एन्सर हल बाहिर निस्किने बित्तिकै आउँछ। यो किन हुन्छ त? यो हाम्रो डरले गर्दा हुन्छ। परीक्षाको समयमा बिहान र बेलुका यसरी प्रार्थना गर्नुहोस्, मेरो स्मरण शक्ति एकदमै उच्च छ, अथवा इमेजिन गर्नुहोस् कि परीक्षाको रिजल्टमा राम्रो अङ्क आएर सबैले तपाईँलाई बधाई दिइरहेका छन्। यदि तपाईँलाई स्टेजमा गएर बोल्न डर लाग्छ भने बिहान उठ्ने बित्तिकै र बेलुका सुत्नुभन्दा ठिक अगाडि आफू स्टेजमा गएर बोलेको, सबैले ताली बजाएको कल्पना गर्नुहोस्। हामी जे सोच्छौँ त्यही बन्छौँ। हामी जति पनि कुराहरूबाट डराउँछौँ त्यो सबै केवल हाम्रो दिमागबाट निर्मित डर हुन्, तिनीहरूको कुनै अस्तित्व नै छैन। जबले भन्छन्, द थिङ आई फियर हेज कम अपन मी, थिङ्क गुड एन्ड गुड फलोज। यानि कि म जेबाट डराएँ त्यही भयो, राम्रो सोच राम्रो हुन्छ। आफू केबाट डराउनुहुन्छ सोच्नुहोस् अनि त्यो डरलाई हाँसोमा परिणत गर्न सिक्नुहोस्। तपाईँलाई तपाईँको सोचाइले बाहेक अरू केहीले प्रभावित गर्न सक्दैन। अरू मानिसहरूको तपाईँमा कुनै प्रभाव छैन। तपाईँ यति शक्तिशाली हुनुहुन्छ कि आफ्नो जीवनलाई 0बाट 1मा लैजान सक्नुहुन्छ। त्यसको लागि केवल सही तरिकाबाट सोच्नु जरुरी छ। यो समरी भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। यो किताब द पावर अफ सबकन्सियस माइन्ड नेपाली र इङ्ग्लिस दुवै माध्यममा उपलब्ध छन्, तपाईँले पढ्न सक्नुहुन्छ। यसको PDF भर्जन तल डिस्क्रिप्सन बक्समा दिएको छ, त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ। फेरि पनि धन्यवाद। जय नेपाल। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने हाम्रो YouTube च्यानल गोनिसालाई सब्स्क्राइब गर्नुहोस् र नयाँ नयाँ भिडियोहरू अपलोड भइसकेपछि त्यसको जानकारीको लागि घन्टीमा क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोस्।